यस कार्यलाई सफलतासम्म पुर्याउने मन्त्रालय मन्त्रालय मातहतका सबै यस योजना आयोग यस आयोजनासँग सम्बन्धित सम्पूर्ण प्राविधिक र अन्य मित्रहरू सबैलाई र यस कार्यमा योगदान गर्ने यसको प्रारम्भदेखि अहिलेसम्म यहाँसम्म ल्याइपुर्याउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी वास्तवमै खुसी छौँ, फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई फेरि एक कदम अगाडि बढाएका छौँ। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, चिर प्रत्यक्षित मेलम्ची खानेपानी आयोजना आज साकार भएको छ, अथवा यो आयोजनाको सफलता लामो समयदेखिको प्रतीक्षाको विषय थियो। यसको परिकल्पना धेरै अगाडि गरिएको थियो, झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौँ, जसको फलस्वरूप पनि आज हामी यस बिन्दुमा आइपुगेका छौँ। यस अवसरमा म यस आयोजनाको सन्दर्भमा प्राविधिक त्रुटिको कारणले आफ्नो जीवन गुमाउने इन्जिनियर र अरू गरेर 2 जना कर्मचारीहरू उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यस्ता प्राविधिक त्रुटिहरू नहुनु पर्थ्यो, तर भए त्यो बेग्लै विषय छ। तर नभइकन यो आयोजना सफल हुन सक्थ्यो, अलिकति लापरवाहीले गर्दा त्यो दुर्घटना भयो। अब आगामी दिनमा हामी यस्ता कुराहरूबाट सजग हुनेछौँ। आज 8.5 करोड लिटर काठमाडौँमा वितरण भइरहेको छ पानी। अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 17 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ र यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि 17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। त्यसकारण अब 2 हिसाबले हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। अर्को मुख्य रूपमा टनेलको काम त्यो सम्पन्न भएको छ, यसै टनेलबाट आउने हो, त्यसकारण अब हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्ग्री र लार्केको पानी पनि काठमाडौँमा झार्न सक्नुहुनेछ, त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु। प्राविधिक हिसाबले मैले हिसाब गरेको छैन कति समय लाग्छ, तर ढिलोमा पनि त्योभन्दा बढी लाग्नु हुँदैन, किनभने मुख्य काम सकिएको छ, अब हामीले अरू नदीहरूबाट यसमा मिसाउने मात्रै कुरा हो। अब मिसाउने आयोजना यसको नाम सायद अलिकति फरक पार्नु पर्ला,
मेलम्ची भनेपछि फेरि मान्छेले नपत्याउने खतरा, यो पानी मिसाउँछु भन्ने कुरा पनि क्या हो जस्तो हुने। त्यसकारण यसलाई अर्को नामले, कुनै नामले तर छिटै ल्याउने गरी यसलाई अगाडि बढाउनु उचित होला भन्ने मलाई लाग्छ। तर अब अविश्वास गर्नुपर्ने अथवा काम हुँदैन कि भनेर ठान्नुपर्ने अवस्था छैन। म भन्न चाहन्छु, कोभिड 19ले विश्व थला परिरहेको बेला हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ र सफलताका साथ अगाडि बढाएका छौँ र आजको यो सफलता पनि कोभिड नियन्त्रण हुनभन्दा अगाडि अथवा कोभिडको प्रकोप रहिरहेका बेला, कोभिड महामारी रहिरहेका बेला हामीले यस कार्यलाई पनि सम्पन्न गरेका छौँ अथवा कोभिडसँग हामी सङ्घर्ष पनि गरिरहेका छौँ। सँगसँगै हामी हाम्रा विकासका प्रयासहरूलाई, हाम्रा आकाङ्क्षाहरूलाई सफल पार्ने दिशातर्फ पनि निरन्तर अगाडि बढिरहेका छौँ। अर्थात् कोभिडको विरुद्धको हाम्रो लडाइँमा हामीले जीवन पहिला अथवा अरू कुराभन्दा पहिला जनताको जीवन रक्षा, त्यस कुरालाई महत्त्व दिएका छौँ। त्यसै कारण हामीले स्वाब परीक्षण अर्थात् पिसिआर टेस्ट निःशुल्क गर्ने, उपचार निःशुल्क गर्ने। जब पिसिआर टेस्ट र स्वाब, पिसिआर टेस्ट र उपचार, परीक्षण र उपचार निःशुल्क गरिसकेपछि बिमा गरिरहनु पर्ने थिएन, तर अलिकति हडबडीमा बिमा पनि गरियो। अब त्यसलाई सच्याउने समय आएको छ, किनभने हामी परीक्षण पनि निःशुल्क गर्छौँ, उपचार पनि निःशुल्क गर्छौँ भने फेरि बिमा किन? यसलाई सच्याउन जरुरी छ। र जे होस्, हामीले हाम्रा विकासका कदमहरूलाई, अनेक कदमहरूलाई गतिका साथ अगाडि बढाएका छौँ। पुनर्निर्माणका कामहरू यसबीचमा गतिका साथ र सफलतापूर्वक अगाडि बढेका छन्। यसै बिचमा रानी पोखरी सम्पन्न भयो, अरू धेरै कामहरू सम्पन्न भए, थुप्रै कामहरू सम्पन्न भइसके। निजी आवासहरूको कुरा होस्, स्वास्थ्य चौकीहरूका कुरा, अस्पतालहरूका कुरा अथवा विद्यालयहरूका कुरा, क्याम्पसहरूका कुरा अथवा अरू धार्मिक ऐतिहासिक महत्त्वका, पुरातात्विक महत्त्वका धरोहर र संरचनाहरूका कुरा हुन्, तिनीहरूका पुनर्निर्माणका कुराहरू हुन्, यी सबै कुरा हामीले सफलतापूर्वक सम्पन्न गर्दै आएको छ। यसै गरेर अरू विकास निर्माणका क्षेत्रमा हामी अत्यन्तै तीव्र गतिका साथ र सफलतापूर्वक अगाडि बढिरहेका छौँ। यति बेला अप्ठ्यारो परिस्थितिका बावजुद जुन सफलताहरू हामीले प्राप्त गरेका छौँ, यस्ता सफलताहरू प्राप्त गर्न आफ्नो मेहनत, बुद्धि, परिश्रम सबै लगाउने र यी प्रयासहरूलाई सफल पार्ने कामका निम्ति लाग्नुभएका, राष्ट्र निर्माणको यस अभियानमा जोट्नुभएका राष्ट्रसेवकहरू, राष्ट्रसेवक भन्दा सुरक्षा, सबै सुरक्षा निकायहरू र निजामतीतर्फका सम्पूर्ण राष्ट्रसेवकहरू सबैप्रति म धन्यवाद भन्न चाहन्छु। सबैले अत्यन्तै मेहनतका साथ काम गरिरहनु भएको छ र कहीँ कतै अझै पनि मेहनत प्रस्फुटित हुन बाँकी छ भने त्यसलाई पूर्ण ताकतका साथ अगाडि बढाउँ मेरो सबैमा आग्रह पनि छ। हामीले हाम्रो देश बनाउनु पर्नेछ र बनाउन सकिन्छ। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यो देश प्राकृतिक स्रोतहरूले पनि भरपूर छ। यसमा खनिजहरू, यहाँको जमिन, यहाँको पानी, यहाँका हिमाल र यहाँको सम्पूर्ण प्रकृति, यहाँको वातावरण, यहाँको हावापानी, यहाँको पर्यावरणीय सन्तुलन र अनुकूलता, यी सबै कुराहरू पनि विकासका निम्ति अनुकूल छ र यस देशलाई
हामी छिटै विकास गर्न सक्दछौँ। हाम्रा प्रयासहरू, हाम्रा साधन स्रोत, हाम्रो बुद्धि, हामीसँग भएका प्राविधिक ज्ञानहरू, यी सबैको हामीले समुचित र भरपूर प्रयोग गर्न आवश्यक छ। हामीसँग भएको सामर्थ्यको सम्पूर्ण रूपमा प्रयोग गर्न आवश्यक छ। हामीसँग जो छैन त्यो हामी लगानी पनि ल्याउँछौँ, प्रविधि पनि भित्र्याउँछौँ। हामीले भित्र्याउनु पर्ने कुरा लगानी र प्रविधि रहेको छ। लगानी र प्रविधि पनि हामी भित्र्याउँछौँ जो हामीसँग छैन र हामीलाई विकासका निम्ति आवश्यक छ। हाम्रा मित्रहरू, हाम्रा छिमेकीहरू, छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू र हाम्रा विकासका साझेदार सङ्घ संस्थाहरू सबै पनि धन्यवादका पात्र हुनुहुन्छ जो हामीसँग विकासको सहयात्रामा एउटा तालमेलका साथ अगाडि बढिरहनु भएको छ, हामीलाई मद्दत पुर्याइरहनु भएको छ। म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यस आयोजनाका लागि पनि ज जसले आर्थिक वा प्राविधिक सहयोग गर्नुभएको छ, जसले ठेक्का लिनुभएको छ, जसले काम अगाडि बढाउनु भएको छ, ती सबै पनि धन्यवादका पात्र हुनुहुन्छ र सबैलाई म यस घडीमा धन्यवाद भन्न चाहन्छु। काठमाडौँ महानगरका मेयरले कतिपय महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। जहाँ सेवाग्राहीले सेवा प्राप्त गरेको छैन, प्राप्त नगरेको सेवामा शुल्क अझ त्यसमाथि जरिमाना समेत लाग्ने स्थिति भन्ने मैले सुने, म आफै पनि अचम्म परेको छु। जसले सेवा नै प्राप्त गरेको छैन, सेवा प्राप्त नगरिकन सेवा शुल्क तिर्नुपर्ने यो हुनै सक्दैन, भएको छ भने सच्याइ नै छ र कुनै पनि निकायबाट त्यस्तो खालको गतिविधि भएको छ भने सबै निकायलाई म भन्न चाहन्छु, जहाँ सेवा दिएको छैन त्यहाँ सेवा शुल्क लिन पाइँदैन, लिन मिल्दैन। जुन सेवा लिन मिल्दैन त्यसमाथि त्यसमा पेनल्टी गर्न, जरिमाना गर्न झन् मिल्दैन। बिना गल्ती कमजोरी सरकारको, सेवा उपलब्ध सरकारले गराउन सकेको छैन आफ्नो कमजोरीको कारणले, सरकारको कमजोरीमा अनि सेवा पुर्याउनु पर्ने सेवाग्राहीलाई सेवा पुर्याउन नसके बापत उल्टै क्षमा याचना गर्नुपर्ने ठाउँमा दण्डित गर्नुपर्ने कुरा, यो किमार्थ उचित हुन सक्दैन। म यहाँहरूलाई भन्न चाहन्छु, सेवा प्राप्त नगरेका सेवाग्राहीले सेवा शुल्क पनि तिर्नु पर्दैन र त्यस बापत कुनै जरिमाना पनि तिर्नु पर्दैन। अरू धेरै कुराहरू मैले भन्ने भन्दा पनि आज एउटा खुसीको दिन हो। हामीले चौतर्फी रूपमा प्रगति गरिरहेका छौँ, केही तालमेलहरू हामीले मिलाउन पनि बाँकी छ। सहकार्य गर्दा, सहकार्यको तरिकाले अगाडि बढ्न जरुरी छ। हाम्रा सरकारी निकायहरूका बिचमा, मन्त्रालयहरूका बिचमा, विभिन्न मन्त्रालय अन्तर्गतका विभागहरूका बिचमा, खास गरी विकास निर्माण र पूर्वाधार निर्माणका त्यस्ता मन्त्रालय र विभागहरूका बिचमा समन्वयात्मक ढङ्गले काम हुन जरुरी छ र सहकार्यको तरिकाले काम हुन जरुरी छ। अघि भने जस्तै एउटाले बाटो बनाउँदै जान्छ, त्यसपछि अर्काले फेरि भत्काउँदै जान्छ, एउटाले सफा गर्दै जान्छ, अर्कोले फेरि खाल्टा बनाउँदै जान्छ, एउटाले चिल्लो पार्दै जान्छ, अर्काले उबडखाबड बनाउँदै जान्छ। यो खालको असंयोजित सिलसिला अन्त्य गर्नुपर्दछ। यस सम्बन्धमा मैले विभिन्न मन्त्रालयहरूलाई निर्देशन दिइसकेको छु पहिले नै, र अब त्यस्तो हुनेवाला होइन, अब त्यस्तो हुँदैन। यो पूर्वाधार विकासका कामहरूमा सडक निर्माण गर्न छ भने सडक निर्माण गर्नेले खानेपानीलाई, ढललाई, अरू तारहरू बिछ्याउनु होला, केही बिछ्याउनु होला, त्यस्तो छ भने ती सम्बन्धित
जुन जुन त्यो सडक बिगार्ने सक्ने सम्भावनाका कार्यालय छन् तिनलाई पूर्व सूचना दिने, पूर्व सूचना दिएर हामी यसरी यो सडक यसरी निर्माण गर्दैछौँ, त्योभन्दा अगाडि तपाईँहरूले केही गर्नु छ भने गर्नुहोस् भन्ने कुरा जानकारी दिने। यदि त्यो जानकारी पाएर पनि त्यो मन्त्रालयले काम गर्दैन, त्यो विभागले काम गर्दैन र पछि आएर सडक खन्छ भने जस्ताको तस्तै बनाउने फेरि उसको दायित्व हुन्छ। तर सजिलैसँग जस्ताको तस्तै बनाउन यो सरकारी खर्चको कुरा हो, त्यसकारण उपयुक्त कारण बिना कुनै पनि मन्त्रालय वा विभागले समन्वयात्मक काम नगरेर पर्खेर बस्ने अनि सरकारी खर्च त हो के हो र फेरि बनाइदिउँला भन्ने खालको अनुत्तरदायी जवाब दिएर हुँदैन। त्यसमा डबल खर्च हुन्छ र अझ बढी खर्च हुन्छ त्यो भत्काएर बनाउँदा, भत्काएर बनाएको चिज फेरि कच्ची हुन्छ। त्यसकारण पहिले नै समन्वयात्मक ढङ्गले काम गर्नका लागि म विभिन्न मन्त्रालय र विभागहरूलाई पनि यस कार्यक्रम मार्फत पनि निर्देशित गर्न चाहन्छु। वास्तवमा समन्वयात्मक ढङ्गले काम गर्न मैले पहिले पनि मन्त्रालय र विभागहरूलाई निर्देशन गरिसकेका छु। समन्वयात्मक ढङ्गले काम हुनुपर्दछ र एक अर्काका कामहरू बाजिनु हुँदैन, ती एउटा तालमा हिँड्नुपर्दछ, एउटा लयमा विकासका कामहरूलाई हामीले अगाडि बढाउनु पर्दछ। अब हामी विभिन्न क्षेत्रमा नै विकासका कामलाई अगाडि बढाइरहेका छौँ, त्यसै कारण ह्याप्पिनेस इन्डेक्स संयुक्त राष्ट्रसङ्घले ह्याप्पिनेस इन्डेक्स प्रकाशित गर्दा नेपालको प्रगति धेरै छ। त्यो पोहोर साल आकलन गरेको ह्याप्पिनेस इन्डेक्स हो। यस वर्ष गऱ्यो भने कोभिडका बावजुद काठमाडौँमा आएर आज ह्याप्पिनेस इन्डेक्स हेर्ने हो भने पारा कति माथि चढ्याउँछ, ग्राफ कति माथि चढ्याउँछ, बाटाहरूले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ, हाम्रा अरू प्रयासहरूले धरहरा निर्माणले ह्याप्पिनेस इन्डेक्सलाई माथि चढाएको छ, रानी पोखरी बाटाको ब्युटिफिकेसन सौन्दर्यकरण र रोजगारीका अवसरहरूको सिर्जना यस्ता कुराहरूले अगाडि बढाएको छ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सरकारको ध्यान देशप्रति छ, सरकारको ध्यान जनताप्रति छ, देशको हितको रक्षा, जनताका अधिकारको रक्षा र जनतालाई थप बढीभन्दा बढी सुविधा लगातार थप्दै जाने उपलब्ध गराउँदै जानेतर्फ सरकारको ध्यान भएको छ। त्यसका निम्ति विकासका प्रयासहरूलाई अगाडि बढाउनुपर्छ, सरकारको ध्यान विकासका प्रयासहरूलाई अगाडि बढाउनेतिर छ, सफलताका साथ अगाडि बढ्नेतिर छ। कतिपय कराउँदै गर्छन्, म दाजुभाइ दिदीबहिनीहरूलाई निश्चिन्त रहन आग्रह गर्न चाहन्छु, निश्चिन्त रहन, अब जनताको जागेको चेतनालाई कसैले पनि प्रतिगमन भयो भन्ने स्याल हुइयाँ मचाएर कहाँ भयो प्रतिगमन? प्रतिगमन भने के हो? परिभाषै नबुझी प्रतिगमन भयो, ख्याल ठट्टा हो प्रतिगमन भनेको? यति साह्रो जनता अल्म ल्याउने? कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ? म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट त्यो भएन भने प्रतिगमन भयो भने संविधान मासियो, च्यातियो, मेचियो, गणतन्त्र खतम हुने भयो, लोकतन्त्र खतम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो भने यस्ता खालका कुराहरू यी व्यक्तिगत आकाङ्क्षाका परिपूर्ति आकाङ्क्षा परिपूर्ति नहुँदा असन्तुष्टि अभिव्यक्त गर्ने कुरा मात्रै। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु, देश अगाडि बढ्छ, तपाईँ हामीले अगाडि बढाउनुपर्छ, विकासको क्रम अगाडि बढ्छ, सरकारको यसैमा ध्यान छ र विकासको क्रम अगाडि बढ्छ। संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसद न काम अगाडि बढाउन सक्छ न केही गर्न सक्छ। त्यस्तो स्थितिमा संसद तानातानको एउटा थलो भएको छ,
संसदलाई तानातानको थलो बनाउने होइन। दलहरूका व्यक्तिहरूका केही बलिया व्यक्ति बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चाहिँ कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिएको छैन, अहिले पनि सरकारलाई काम गर्न दिएको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले अन्यल अस्थिरता यसैमा रुमल लिइरहने त्यो कुरा हुन सक्दैन। हामी विकासको बाटोमा अगाडि बढ्छौँ र तपाईँहरूले सुन्नुभएको छ एउटा गीत गोपाल प्रसाद रिमालले सायद लेख्नुभएको, ढुङ्गाको काबमा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति हुँदैन कहिले, सिर्जना शक्ति बिर्सेँ अलिकति, सिर्जना शक्ति हुँदैन कहिले पनि हुँदैन विफल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ, पहरौ फोरेर पनि मेलुम्चीको पानी ल्याइन्छ, याङ्ग्री र लार्केको पानी पनि ल्याइन्छ, भुइँसालोले भत्कायो भने फेरि धरहरा, अब भत्काउन नसक्ने गरीको अझ बलियो अझ हल्को अझ मजबुत बनाइन्छ। रानी पोखरी भत्कायो भने फेरि अझ राम्रो बनाउने हाम्रो नारा अन्तर्गत अझ राम्रो बनाइन्छ, बनाएका छौँ हामीले, धरहरा पनि अब छिटै नै तयारी भइसक्दैछ, सम्भवतः वैशाखको सुरुमा हामी त्यसको उद्घाटन गर्ने अवस्थामा पुग्छौँ, भएन एकदमै ढिलो भयो भने पनि पहिलो वा दोस्रो हप्तासम्ममा हाम्रो इतिहासको गौरव झल्किने आधुनिकता समेत टल्कने धरहरा निर्माण हुनेछ। हामीले हाम्रो निर्माणको सन्दर्भमा भनेका छौँ हाम्रो इतिहास गौरवपूर्ण छ, गौरवपूर्ण इतिहास हाम्रा निर्माण कार्यहरूमा झल्किनु राम्रो हुन्छ र हामी इतिहास झल्काउने नाउँमा पुरानै कुराहरूमा मात्रै अल्झिरहँदैनौँ, इतिहास झल्किनुपर्छ, तर आधुनिकता आधुनिक प्रविधि आधुनिक विज्ञान आधुनिक ज्ञान हाम्रो आधुनिक क्षमता त्यो पनि टल्किनुपर्छ। त्यसर्थ हामी त्यस ढङ्गले अगाडि बढिरहेका छौँ। यति बेला म सम्पूर्ण खुसियाली मनाइरहेका काठमाडौँवासी दिदीबहिनी दाजुभाइहरूमा र खास गरी हाम्रा दिदीबहिनीहरू जो पानीको समस्याका लागि सबभन्दा बढी तड्पिनुपर्छ, योगदान गर्नुपर्छ, दुःख गर्नुपर्छ, उहाँहरूको खुसी त्यस खुसीमा म पनि सामेल हुन चाहन्छु, म खुसी साट्न चाहन्छु। अब म धेरै समय लिन, सम्माननीय राष्ट्रपतिज्यू, आजको यस ऐतिहासिक एउटा सफलताको क्षणमा काठमाडौँवासीको खुसीको क्षणमा लामो समयदेखिको सपना साकार भएको क्षणमा यहाँ उपस्थित भएर खानेपानी वितरण सम्बन्धी मेलम्ची आयोजना अब मूलत यो पुरा भएर फुल फ्लेजेडमा हामीले अस्ति 15 गतेदेखि आजसम्म यी 6 दिन वितरणको परीक्षण पनि गर्यौँ र सब ठिक छ भनेपछि
4 करोड़ 6.5 करोड़ आज 8.5 करोड़ लिटर वितरण को कैपेसिटी में जान सक्छ। पुराना सिस्टम हाम्रा एयरफेयर गर्नुपर्छ, हामी एयरफेयर गर्दै जानेछौँ, नया ले विस्थापित गर्नुपर्छ त्यो गर्दै जानेछौँ। तर यो मूलतः मेलम्ची आयोजना सफल भएको र पानी वितरण कार्य अब अनवरत रूपमा अगाडि बढ्ने यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिले हामी सबैलाई हर्षित बनाएको छ र म सम्माननीय ज्यूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि पनि म आयोजक खानेपानी मन्त्रालय र यस विभागलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँ सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपल्ट धन्यवादसहित धेरै धेरै शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। We'll be right back.